आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ यो विशेष प्रस्तुतिमा म खेमराज रेग्मी। मानिस जीवन उत्साहले बाँच्न चाहन्छ, उमङ्गले बाँच्न चाहन्छ र प्रत्येक पल खुसी भएर बाँच्न चाहन्छ। तर मानिसले बुझेको छैन खुसी कसरी भइन्छ, उत्साहित कसरी भइन्छ र उमङ्गमा कसरी बाँच्न सकिन्छ। धन कमाएर उत्साहित बन्ने हो कि अथवा जन कमाएर उत्साहित बन्ने हो कि या कसैसँग जोडिएर उत्साहित बन्ने हो, यो आम नागरिकले बुझ्न नसकेको विषय हो। जबसम्म मानिस गहिराईमा पुगेर साधना गर्दैन, अध्यात्मलाई चिन्दैन, तबसम्म मानिसले न उत्साह भेट्छ, न उमङ्ग भेट्छ, न खुसी भेट्छ, न स्वयं आफू आनन्दित बन्न सक्छ। जीवनको लक्ष्य एउटै हुन्छ, आनन्दसँगै परमात्मा भेट्ने। तर त्यो मार्गमा कसले लान सक्यो या सकेन एउटा महत्त्वपूर्ण विषय छ। आज हामी विशेष गरी जीवन उत्साहले बाँच, जीवनलाई चिन, जीवनलाई चिन र धर्मभन्दा माथि उठेर अध्यात्मलाई बुझ भनेर आम नागरिकलाई जागरूक बनाउने, हरेक मानिसलाई एउटा छुट्टै खालको ऊर्जा प्रदान गर्ने जो अध्यात्म क्षेत्रको एउटा अतुलनीय नाम हामी गर्वका साथ भन्ने गर्छौँ, जो नेपाल मनोक्रान्ति योगका द्रष्टा, युवा दार्शनिक एवं अगुवा, जसले नेपाली समाजलाई, नेपाली समाजका तमाम व्यक्तिलाई हाँसेर बाँच्न, उत्साहले बाँच्न प्रेरणा जगाउनु भएका डाक्टर योगी विकास आनन्दसँग हामी कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु। डर साहब स्वागत छ। जय होस् हजुर। आराम हुनुहुन्छ? अद्भुत छु। जो हाँस्न जाने ऊ बाँच्न जाने, जो हाँस्न जानेन ऊ बाँच्न पनि जानेन, जो हाँस्यो ऊ 100 वर्ष बाँच्यो। वास्तव तपाईँसँग जोडिने एउटा वास्तवमा महत्त्वपूर्ण विषय भनेको हाँस्न जान्ने र हँसाउन जान्ने व्यक्ति भनेर आम नागरिकमा यो खालको चर्चा छ। म यहीँबाट सुरुवात गर्छु कि मान्छे बाहिरी बनावटी हाँस्छ कि अन्तर हृदयबाट हाँस्छ, अन्तर हृदयबाट हाँस्नका निम्ति के गर्नुपर्छ, यहीँबाट आज कार्यक्रम सुरु। पहिलो कुरा, मान्छे बाहेक धरतीमा हाँस्न र रुन सक्ने कोही प्राणी छैन। त्यसकारण जुन दिनमा मान्छेले आफ्नो हाँसो हाँस्न छोडिदिन्छ, त्यो बेला उसले मान्छे हुनुको महत्त्व अस्तित्व गुमाउँदै लग्छ। र अहिले आम मान्छेमा हेर्ने हो भने हाँसो हराउँदै गएको छ। अझ डिप्रेसनमा पुग्यो भने उसले हाँस्नै सक्दैन। कति किसिमका डिप्रेसन हुन्छन् जहाँ रुन पनि सक्दैन, रुन पनि नसक्ने, हाँस्न पनि नसक्ने। भनेको मतलब आफूभित्रको पीडा, कुण्ठा, उत्साहलाई एक्सप्रेस गर्न सकेन भने अनि त्यो मान्छे मानसिक रोगी बन्दै जान्छ र समाज त्यतातिर नै लम्किरहेको बेलामा हाम्रो यो जम्का भेट भयो। डर साहब, यो प्रसङ्ग जुन जोडिरहँदाखेरि वास्तवमा मान्छे अहिले भौतिक संसारमा धन सम्पत्तिको निम्ति, दौलतको निम्ति आफन्तलाई नै बिर्सन्छ। करोडको गाडी चढे पनि, कयौँ ठाउँमा घडघडेरी भए पनि, लाखौँको विस्तारमा सुते पनि उसको मन चयन छैन भने, उत्साहित छैन भने ऊ जीवन पनि बाँच्न सक्दैन। तर वास्तवमा अध्यात्मको मार्गबाट जीवन बाँच्न सकिन्छ भन्ने जान्दा जान्दै मान्छे त्यो बाटो पछ्याउन किन सक्दैन? उसले जानेकै हुँदैन, जानेको भए त्यही बाटोमा लाग्थ्यो। मान्छेलाई अझै भ्रम के छ त भने, खुसी भनेको धनबाट आउँछ, पदबाट आउँछ, प्रतिष्ठाबाट आउँछ या संसारबाट आउँछ भन्ने भ्रम छ। अब साइन्टिफिकल्ली कुरा गर्दा खुसी भनेको हामीभित्रको केमिकलको एक्टिभेसन हो, जस्तै एन्डोर्फिन्स भन्ने केमिकल, जस्तै डोपमिन भन्ने केमिकल, जस्तै सेरोटोनिन भन्ने केमिकल। अब डिप्रेसन भएको पेसेन्टलाई किन डिप्रेसन भएको भन्ने रिसर्च हुँदैछ, त्यो रिसर्चमा पत्ता लागेको एउटा कुरा के त, डिप्रेसन भइसकेपछि सेरोटोनिन केमिकल जसले तपाईँलाई ह्याप्पी बनाउँछ या मुड मेन्टेन गर्छ, त्यो केमिकल नै ब्लक भइदिन्छ, जसको कारण तपाईँ खुसी हुन सक्नुहुन्न। त्यसैले तपाईँको दुःखको कारण र सुखको कारण यो दुवै आफै हो। दुःख आउँछ स्ट्रेस हर्मोन बढ्यो भने, सुख आउँछ ह्याप्पी हर्मोन बढ्यो भने। ह्याप्पी हर्मोनको पनि धेरै ग्रुप छ, स्ट्रेस हर्मोनको पनि ग्रुप छ। भनेको मतलब के त, सुख र दुःख संसारबाट होइन, आफ्नो केमिकलको एक्टिभेसनबाट आउने कुरा हो। अब यसबिचमा एउटा कडी छ फेरि, मभित्र केमिकल छ, त्यो रिलिज भएपछि म ह्याप्पी महसुस गर्छु या त्यो रिलिज भएपछि म स्ट्रेसमा जान्छु। नेगेटिभ हर्मोनले मलाई स्ट्रेसको फिलिङ गराउँछ, दुःखको अनुभूति गराउँछ।
अनि त्यसलाई जोड्ने सेतु के त भन्नाले विचार. यदि मैले कुनै पनि घटना कुनै पनि वस्तु या कुनै पनि अवस्था हेरेर पोजिटिभ विचार मैले गरेँ या पोजिटिभ विचार जन्मेँ भने मलाई खुसी बनाउने केमिकल मैभित्र निस्कन्छ अनि म खुसी हुन्छु. अनि मैले कुनै घटना कुनै वस्तु या कुनै व्यक्ति भेट्दा नेगेटिभ विचार गरेँ भने नेगेटिभ केमिकल स्ट्रेस हर्मोन निस्कन्छ र मलाई दुखी बनाउँछ. यसको मतलब के त भन्नाले मलाई दुखी बनाउने चिज पनि मैसँग छ, मलाई खुसी बनाउने चिज पनि मैसँग छ. अनि त्यसलाई जोड्ने केले त भन्नाले विचारले जोड्ने हो. पोजिटिभ विचारले खुसी बनाउँछ, नेगेटिभ विचारले दुखी बनाउँछ. अब मान्छेले चाहिँ विचारले खुसी बनाउँछ भन्ने थाहा छैन, धनले खुसी बनाउँछ भन्ने लाग्छ उसलाई. धन पाउँदाखेरि विचार पोजिटिभ आए मात्रै खुसी हुन्छ, धन पाउँदा पनि शङ्का लाग्न थाल्यो भने नेगेटिभ विचार आयो भने त्यहीँबाट दुःख सुरु हुन्छ. त्यस कारण दुःख र सुखको कारण भित्र केमिकल, बाहिर विचार, अनि त्योभन्दा बाहिरको परतमा मात्रै अवस्था व्यवस्थाका कुराहरू हुन्. जस्तै विचार भने डक्टर साहबले जसरी यो पोजिटिभ विचारको कुरा उठाउनु पनि, मान्छेको दिमाग भनेको संसारको सबभन्दा ठुलो चियान भन्छन् कि, यति धेरै विचारहरू खेल्छन् होइन, त्यो विचारले नै मान्छे बाँच्छ, चिन्ताले चित्तामा लान्छ भन्छन् नि. त्यस्तो खालको विचारबाट मुक्ति भएर सकारात्मक सोच सहित जीवन आनन्दमय बनाउने तरिका के हो त? त्यसो भए तरिका धेरै सिम्पल छ. नकारात्मक घटना घट्छ जीवनमा, त्यसलाई रोक्नै सक्दैन, परिस्थितिलाई रोक्न सक्दैन. अनि त्यस्तो अवस्थामा घटना नकारात्मक घट्दा मेरो फिलिङ त नकारात्मक हुन्छ, फिलिङ भाव त नकारात्मक हुन्छ. त्यो नकारात्मक भाव भएको बेलामा म त्यहाँबाट उम्कनको लागि एउटा काम गर्न सकिन्छ, बुद्धि योगको प्रयोग. त्यो भनेको प्रश्न गर्नु, त्यो भनेको सकारात्मक प्रश्न गर्नु. सकारात्मक प्रश्न के त भने, यो दुर्घटनाको, यो कुनै पनि नेगेटिभ घटनाको, यसको बेफाइदा त त्यहाँ अगाडि छँदैछ, किनकि बेफाइदा त त्यसले गरिसकेको छ, तर त्यसको फाइदा पक्ष पनि हुन्छ. यसलाई ल अफ पोलारिटी भन्ने सिद्धान्तबाट बुझ्नुपर्छ. जहाँ दिन हुन्छ त्यहीसँग जोडेर रात आउने हो, जहाँ रात हुन्छ त्यहीँ दिन जोडेर आएको हुन्छ, जाडो महिनासँग गर्मी जोडेको हुन्छ, जीवनसँग मृत्यु जोडेको हुन्छ. यानि ध्रुवीय हुन्छन् सबै कुराहरू, एक ध्रुव र अर्को ध्रुव. त्यसकारण जब हामी नेगेटिभ कुरामा फस्छौँ, त्यो बेला हामीले पोजिटिभ प्रश्न गर्न सक्यौँ भने यो घटनाको फाइदा के हो. जस्तै मैले धेरै सबैले बुझ्ने उदाहरण दिउँ, धेरैपल्ट दिएको उदाहरण, अहिले गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर बहुत हिँड्छन् मान्छेहरू, अनि ब्रेकअप भन्ने शब्द बहुत पपुलर छ अहिले. अनि त्यो ब्रेकअप हुँदा कति मान्छे चाहिँ जाँडो रक्सीमा जान्छन्, कति मान्छे बौलाइदिन्छन्, कति मान्छेले आत्महत्या गरेको पनि बेला बेला न्युजमा आउने गर्दछ. भनेको मतलब ब्रेकअप हुनु भनेको त नेगेटिभ घटनै हो, तर त्यो नेगेटिभ घटनामा पोजिटिभ प्रश्न गरेको भए के हुन्थ्यो? घटना त नेगेटिभ हो नि, पोजिटिभ प्रश्न के त भन्नाले यो ब्रेकअप हुनुको फाइदा के? ल त्योभन्दा राम्री, त्योभन्दा राम्रो खोज्न पाइयो, त्यो अवसर होइन. त्यसकारण ब्रेकअप हुनुको पछाडि पनि ठुलो अवसर छ, र यो अवसरलाई ठम्याउने हो भने मान्छे जहिले पनि समस्याले उसलाई उठाइदिन्छ. अघि एउटा हाम्रो पुलिस यहाँ तालिम केन्द्र छ, त्यहाँ हामीले कार्यक्रम दियौँ, त्यही सन्दर्भमा एउटा यही कुरा गर्दै थियौँ हामीले. त्यहाँ एउटा मैले उदाहरण के पस्केको थिएँ भने, अहिले हाम्रो नेपालको सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल उर्फ प्रचण्ड हुनुहुन्छ. कुनै बेला पुष्पकमल दाहाल उर्फ प्रचण्ड आर्मीमा भर्ती हुनको लागि निवेदन दिएका थिए, जान खोजेका थिए कुनै बेला. तर उहाँ आर्मीमा भर्ती हुन असफल हुनुभयो. त्यो भनेको त नेगेटिभ घटना हो नि उहाँको लागि त्यो बेला. तर त्यहाँ असफल भएकोले त अहिले प्रधानमन्त्री भयो, सफल भएको भए सिपाही हुन्थ्यो. त्यसकारण हरेक दुर्घटनाले तपाईँलाई अझ धेरै माथि उठाउने बाटो खोल्छ, यदि तपाईँले पोजिटिभ प्रश्न गर्नुभयो भने, अन्यथा आत्महत्यातिर पट्टीतिर. मैले यही कुरा डाक्टर साहबको जीवनसँग जोड्न चाहेँ कि वास्तवमा तपाईँको पृष्ठभूमिलाई अलिकति म अध्ययन गरेँ. ओके. जसरी तपाईँको जन्म भयो, जसरी तपाईँ हुर्कनुभयो बढ्नुभयो होइन, सँगसँगै विकाससँगै तपाईँ विकास आनन्द भन्नु आनन्दित हुँदै कसरी कसरी भयो विकास आनन्द, यो विषयलाई जोडिदिनुहोस् त. मान्छे त खोज्यो भने त हुँदो रहेछ, चाह्यो भने त हुँदो रहेछ. अब मेरो कहानी त धेरैलाई थाहा छ, किनकि धेरैपल्ट भनियो.
धेरै वर्षदेखि भनियो म त जन्मेको 2018 साल आषाढ 2 गते तर जन्मेको कहाँ अस्पतालमा होइन घरमा पनि होइन मन्दिरमा रे के मलाई फेला पारेको गणेश मन्दिरमा र जुन परिवारले मलाई हुर्काउनु भयो त्यो नेवार परिवार नै थियो अनि त्यो परिवारमा हुर्काउँदै जाँदा त्यो परिवारमा पैसा थिएन विभिन्न कारणले खानदानी परिवार थिए तर पैसा सकिए अनि त्यो पैसा बनाउनको लागि सानै उमेरदेखि मैले सबै खालका बदमासी गर्थेँ सानतिनो चोरी गर्ने जुवा खेल्ने तास खेल्ने सबै कुरा गर्थेँ चिट्ठा हाल्ने जसरी पनि पैसा बनाउनु पऱ्यो अनि त्यो बेला एउटा फिल्म हेरेको थिएँ डाकु मङ्गल सिंह त्यसमा डाकुले चाहिँ एउटा सिनमा आर्मीलाई लखेटेको देखेपछि मलाई चाहिँ यो चोर चोर हुनु त राम्रो कुरा होइन रहेछ डाकु हुनु पर्दो रहेछ किनकि हुने नै हो भने सबभन्दा बोली हुनु पऱ्यो नि तल तल किन त्यो विचारले मलाई त्यो बेला डाकु हुने पनि इच्छा जागेको थियो एकपल्ट तर त्यही केटा अनि फेरि पेन्टिङमा गइसकेपछि त्यो सानो बेलाको कुरा हो 12-13 वर्षमा म पेन्टिङ स्कुलमा भर्ना भएँ अनि पेन्टिङमा मैले एकपछि अर्को पुरस्कार पाउँदै गएँ त्यो पुरस्कारको कारणले गर्दा मैले सम्मान पाएँ अनि रसिया बस्न पाएँ त्यही बेला त्यो बेला हाम्रो उमेरका 16-17 वर्ष केटाहरू रसिया जान भनेको दुर्लभ घटना थियो त्यसले मेरो आत्मसम्मान चुल्यो अनि त्यसपछि मैले पेन्टिङ बेचेर पैसा कमाउन सिकेपछि मसँग नाम भयो मसँग दाम भयो त्यसकारण अब यो नचाहिने जुन काम गर्थेँ नि म सानोतिनो लङ्गर बुझ्दा तास खेल्ने अथवा चाहिँ सानोतिनो चोरी गर्ने त्यो त मलाई आवश्यकता परेन किनकि जब राम्रो विकल्प भेटाइन्छ नराम्रो आफै छुट्छ त्यसकारण नराम्रो बानी छोड भन्नै पर्दैन राम्रो बानी जोड भन्नु पऱ्यो क्या किनकि छोड्ने भनेपछि मान्छे केही पनि चाहँदैन उसलाई छोड भन्यो भने छोड्दैन उसले जोड भनेपछि ऊ खुसी साथ जोड्दो रहेछ त्यसैले मेरो जीवनको यात्रामा पेन्टिङ जोडियो नि मेरो लाइफमा त्यसले मलाई उठाइदियो अनि पेन्टिङ गर्दा गर्दै पनि मलाई कब्जियत भइसकेपछि त्यो कब्जियत रोग डक्टर औषधि अस्पतालले निको नपारेपछि अनि बल्ल म अध्यात्ममा योगमा लागेँ योगले मलाई कब्जियतबाट निको पार्यो त्यति मात्र होइन योगले मलाई स्पिरिचुअल्ली अवेकन बनाइदियो त्यसपछिबाट त्यो लाइफ पेन्टिङको लाइफ पनि मेरो लागि सानो भयो तुच्छ भयो ल आध्यात्मिक लाइफमा छिरेँ बाटो यो रुट मैले यहाँनिर किन जोड्न खोजेको प्रश्न भने त बाल्य अवस्थामा जुन कर्म गर्नुहुन्थ्यो नि कतिपय कर्महरू गलत थिए मानिसले जीवनमा गरेका कर्महरू कर्म बन्धनसँग जोडिन्छ कि जब उमेर बढ्दै गयो तपाईँ सकारात्मक काम गर्न जानुभयो अब यो कर्म बन्धनभित्र त्यो मेटिन्छ मेटिँदैन मेटिन्छ ठ्याक्कै भन्नुहोस् त बालकहरूले गरेका कर्महरूलाई त्यो कर्म बन्धनै बन्दैन पहिलो कुरा त किनकि त्यो बेला हाम्रो कन्सियस माइन्डले काम गर्ने होइन अहिले पो विचारले तर्कले बुद्धिले काम गर्छ त्यो बेला त भावले काम गर्छ या कि बाध्यताले काम गर्छ त्यसकारण सानो बच्चाहरूले गरेको अपराधलाई अपराध मानिँदैन ऋषि मान्डुक्यको त्यो कहानी सम्भवतः हामी सबैले पढेको होला कि चोर उनको आश्रममा घुसेपछि चोर खोज्दै आएकाहरूले ऋषि मान्डव्यलाई यो चोरको सरदार भनेर लगेर झुन्ड्याइदिए अनि त्यसपछि मान्डुक्य चाहिँ बिते चुलीमा चढेर यमराज कहाँ पुगे अनि यमराजसँग उनको यही प्रश्न थियो कि भगवान् मैले कुनै गल्ती नै गरेको छैन होइन चोर म होइन चोरको सरदार पनि म होइन र म मारिएँ र अहिले म हजुरसँग सोध्दैछु कि मेरो के अपराध थियो र त्यसरी सुली चढ्नुमा मैले के गल्ती गरेको छु र अनि यमराजले भने होइन बाबु तिमीले गल्ती गरेका छौ त्यसकै त्यही गल्तीको परिणाम भोगेको हो त्यो सुली भने के गल्ती गरेको तिमी सानो छँदा त्यो किराहरूलाई चाहिँ सिन्कोमा उन्थ्यौ तिमी हो हो त्यही सिन्कोमा किरा उनेको कारणले गर्दा तिमी सुलीमा चढ्नु परेको हो यस्तो सजाय हामीले दिएका हौँ भन्छन् त्यसपछि ऋषि रिसाए ल त्यो बेला त म सानो थिएँ बालकहरूले गरेको अपराध पापलाई पाप मानिँदैन अपराधलाई अपराध मानिँदैन त्यसकारण हजुरले गल्तीवश मलाई चाहिँ सजाय दिनुभएको रहेछ अपराध त हजुरले गर्नुभएको रहेछ भने यमराजलाई श्राप दिए यमराज मान्छे भएर जन्मन बाध्य भए विदुर भएर हेर्नुहोस् त भने मान्छेले जीवनलाई सही ट्र्याकमा हिँडाल्यो जीवनलाई सही तरिकाले चिन्न सक्यो र सही कर्मतर्फ लाग्यो भने
ऊ कर्म बन्धनमा बाँधिनु पर्छ। अब यो च्याप्टर सकिएन अहिलेको कुरा नि, किनकि सानो बेलामा गरेको त्यो अपराध होइन, किनकि कानुनमा पनि सानो बेलामा गरेको अपराधलाई चाहिँ जेल नपठाइकन सुधार गृहमा पठाइन्छ नि, किनकि त्यस त्यो अपराधलाई ठुलो अपराधको रूपमा लिँदैन राज्यले पनि, राइट। त्यस्तै प्रकृतिमा पनि त्यही नियम हो। तर जब हामी ठुलो हुँदै जान्छौँ, मेच्योर्ड हुँदै जान्छौँ, 16, 17, 18 हुँदै जान्छौँ नि, अनि बुद्धिले काम गर्न थाल्छ। त्यो बेला त मैले जुन अपराध गरेँ नि, त्यो अपराधले कर्मबन्धन बन्ने होइन सर, कर्मबन्धन विचारले बन्ने, मान्छेको विचार, मान्छेको विचारले कर्मबन्धन बन्छ। एउटा मान्छेलाई मैले मारेँ भने या मद्वारा कोही मान्छे मारेँ भने त्यो कर्मबन्धन मेरो लागि बन्छ। किन बन्छ त भन्नाले, ओहो मैले चाहिँ अपराध गरेँ भन्ने विचार आउँछ नि, त्यो विचारको कारणले कर्मबन्धन बनिदिन्छ। तर मैले धेरै मान्छे मारेँ तर मैले ठिक गरेँ भन्ने चाहिँ विचार पाल्न सकेँ भने त्यसले मलाई केही फरकै पार्दैन। नभए माओ त्से-तुङलाई हेर्नुहोस्, लेनिनलाई हेर्नुहोस्, यिनीहरू सबैले चाहिँ धेरैलाई मारेका हुन्। मान्छेको सोच हो, त्यो सोच जुन छ नि, किन उनीहरूलाई कर्मबन्धन लाग्दैन त भन्नाले, हामीले त मारेको कहाँ हो र, जनताको लागि मारेको हो, क्रान्ति ल्याउनको लागि मारेको हो। यो डायलग छ नि, पोजिटिभ डायलग, यो पोजिटिभ डायलगले उसलाई चाहिँ पीडित हुनै दिँदैन। त्यसकारण मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष, यो त्यो यो गर्यो त्यो गर्यो यो गर्नुहुन्छ त्यो गर्नुहुन्छ भने केही पनि हुँदैन। पश्चाताप गरेन भने, सकारात्मक सोच्यो भने ऊ बन्धनमा बाँधिनु परेन भने, त गुणातीत भनेकै त्यही हो नि, सात्विक, राजसिक, तामसिक, तिनवटा गुण होइन, अथवा तामसिक भन्दा धेरै माथि राजसिक गुण, राजसिक भन्दा सात्विक। अब सात्विक गुण भनेको त राम्रै काम गर्ने हो नि सबै, तर त्यो पनि बन्धन हो, त्यो पनि कर्मबन्धनै हो। जसरी यो माछा मासु खाँदैनन् नि प्रायः जसो हाम्रो यतातिरका धर्मावलम्बीहरूले, गुरुहरूले नखानु भनेको छ, उनीहरूले खाँदैनन्। अनि त्यो माछा मासु खाने मान्छे देखेपछि उसलाई चाहिँ के लाग्छ, यिनीहरूलाई केही थाहा छैन, यिनीहरू मूर्ख हुन् अथवा यिनीहरू पापी हुन्। अब अहङ्कार होइन त्यो, अरूलाई तुच्छ देखाएर आफूले हामी शाकाहारी भएकोमा गर्व गर्नु भनेको पनि अहङ्कार हो नि। हो, त्यस कारण यो कर्मबन्धन हो कि, यसलाई सात्विक कर्मबन्धन भनिन्छ। अब एकछिन, त्यो सात्विक कर्मबन्धन हो, त्यसकारण भगवान् कृष्णले गीतामा अर्जुनलाई उपदेश दिइरहँदा सात्विक बन कतै पनि भनेनन्, किनकि सात्विकता पनि बन्धन हो। त्यसकारण के भनेछन् भन्नाले, त्रिगुणातीत भवार्जुन, हे अर्जुन, यो राजसिक पनि बन्धन हो, तामसिक स्वभाव पनि बन्धन हो, सात्विक स्वभाव पनि बन्धन हो, त्यसकारण तिमी तिनैवटा गुणबाट पर जाऊ। हो त्यो भनेको, जहाँ तिनैवटा गुणबाट पर गइन्छ नि, त्यहाँ कुनै पनि कर्मबन्धन बन्दैन। किनकि कर्मबन्धन केले बनाउँछ, मनले बनाउँछ। एउटा महाभारतबाटै उदाहरण चाहिँ सापट्टि लिउँ। राजा, अब यिनी त राजै नै हुन्, युधिष्ठिर भाला लिएर आफ्ना शत्रुलाई मार्दै थिए। त्यो तिनजेल नै त्यो शत्रु महाभारत युद्धमा, त्यसले युधिष्ठिरलाई हेरेर ठुक्छन्। त्यसपछि युधिष्ठिरले भाला फ्याँक्छन् र भन्छन्, आज होइन तिमीलाई म भोलि मार्छु भन्छ भन्छन्। अनि राजा छक्क पर्छ, होइन महाराज, किन यसो भन्नुभएको, हजुरले त मलाई मार्न लाग्नु भएकोले अब मरेपछि हजुरको बेइज्जत गरेर चाहिँ म मर्छु भनेर ठुकेको, तर हजुरले त मलाई ज्यान दान दिनुभयो, प्राण दान दिनुभयो, किन भन्दाखेरि, होइन आज मलाई रिस उठ्यो क्या, त्यसकारण म तिमीलाई आज मार्दिनँ, तिमीलाई भोलि मार्छु। हो, ध्यानेर रहस्य छ, किनकि मार्न नपाइने होइन, मार्न पाइन्छ तर होसमा मार्नु पऱ्यो, जोसमा मार्नु पाइँदैन। जोसमा मार्यो भने कर्मबन्धन बन्छ, त्यो पाप लाग्छ तपाईँलाई, तर होसमा मार्यो भने त्यो पुण्य हो। जति पनि अहिले बलि प्रथा दिइन्छ नि डर साहब, मैले खास यो प्रसङ्ग जोडेँ, यदि त्यो होसमा कर्म गरेको छ भने त्यसलाई कर्मबन्धन लाग्छ। यसो कुरा, बलि प्रथा जसले जन्माउनु भयो नि, उहाँहरूले पूजा पद्धति, मन्त्र, तन्त्र, यन्त्र सबै जोडेर जुन बलि दिइन्छ नि, त्यसमा त बलि दिँदाखेरि त्यो जुन पशुलाई, पन्छीलाई उनीहरूले हिप्नोटाइज गर्न सक्छन्। पोइन्ट टु बी नोटेड, उनीहरूले हिप्नोटाइज गरिदिन्छन्। हिप्नोटाइज गरेको अवस्थामा काटिएको बेला उसलाई दुख्दै दुख्दैन, पहिलो कुरा त ल, कसैले चाहिँ कसै कुनै पशुलाई नदुखाइकन मारुन्, त्यो पुण्य हो। तर हामीले बलि कसरी दिइरहेका छौँ, उसलाई पीडा दिइदिई टडपाई टडपाई मारिरहेका छौँ, यो पो समस्या हो। ल, हिप्नोटाइज गरेर मार्नुहोस् त, गजबको कुरा हो। त्यसकारण हाम्रा तान्त्रिकहरूले बलि प्रथा त्यतिकै चलाएका होइनन्,
they can hypnotize them and you can slaughter them without pain. That's the point. Dr. Sahab, we have been talking about Adhyatma and Dharma, especially. Duita shabd ke dharma ra adhyatma sundakhari ustai lagcha sundakhari aba ghanti thokera bhagwan bhetini ho ki adhyatma ra chilera bhagwan bhetini bhanne manche bhram ma cha ra sangsangai aile katipai manisharu nepal hindu rashtra hunu parcha bhanne khalko kura pani uthira cha dr sahab khas yesma bichar ke ho charlanga hune gar bataidinus हिंदू राष्ट्र होने कुरा में तो मैं नो कमेंट भू इस मेरे कमेंट ही छाइन रहो कुरा अध्यात्म र धर्म को भेद इस मेरे कमेंट अब धर्म को धेरै अर्थ हुन्छन् धर्म को त्रि धातुबाट धर्म शब्द उत्पत्ति हुने भएकोले त्रि को मतलब धारण गर्ने हुन्छ धारण केलाई गर्न सत्यलाई धारण गर्नु धर्म हो अहिले हामी सम्प्रदायलाई धारण गरिरहेका छौं यही सम्प्रदायलाई धारण गर्नको कारणले गर्दा सांप्रदायिक युद्ध यसको उत्कर्ष कहाँ देखिन्छ भने सबभन्दा ठूलो नमूना अहिले जुन युद्ध भइरहेको छ नि खाडीमा अथवा इजरायल र पेलिस्टाइनी बीचमा एउटा धर्मावलम्बी यहुदीहरू त्यही धर्मबाट निस्केको त्यही धारबाट निस्केको क्रिस्टियनिटी त्यही धारबाट निस्केको इस्लाम सबैको त्यो पुरुष चाहिँ अब्राहम भन्ने सबैको मान्यजन पुरुष त्यही हो तर एउटै धारबाट निस्केका धर्म धर्मावलम्बी बीचमा एकले अर्कोलाई मार्ने काट्ने भइरहेको छ नि हो त्यो कारणै के त भन्नाले यिनीहरूले धर्म को नाम में सत्य होइन संप्रदाय धर्म ठाने को कारण यो युद्ध भएको अतः धर्म को मूल अर्थ में जाँदा सत्य धारण करने हो भने आपत्ति केही छैन तर अहिले विकृत हुँदा हुँदै धर्म माने संप्रदाय भयो अनि संप्रदाय को मतलब के म हिंदू बन्नु को मतलब म क्रिश्चियन होइन म मुसलमान होइन म यो होइन त्यो होइन त्यो होइन भन्ने अर्थ लाग्छ यहाँनिर मलाई ओशो रजनीश को शब्दै सापट्टी लिन मन लाग्यो 20-30 वर्ष 40 वर्ष अगाडि उहाँका साहित्य पढिरहँदा उहाँलाई फलो गरिरहँदाको बेला मैले पढेको एउटा किताबमा प्रसंग कस्तो थियो त भन्नाले धरतीमा हिन्दू छन् धरतीमा हिन्दू है धरतीमा मुसलमान है धरतीमा क्रिश्चियन है जैन है बौद्ध है लेकिन इन्सान कहाँ है मान्छेले त मान्छे हुन छोडे नि सम्प्रदायको कारणले गर्दा फेरि मान्छे हुनु छ भने सम्प्रदाय बिर्स सत्यतिर आऊ त्यो नहुँदासम्म मान्छेको उन्नयन हुँदैन द्याट्स द पोइन्ट मान्छै हुँदैन कि को उन्नयन अब अलिकति यो अध्यात्मभित्र पनि हेर हामी ध्यानको कुरा गर्छौँ ध्यानबाट समाधिसम्म पुग्ने भन्ने पनि गर्छौँ कहाँ जिउँदै समाधि हुन्छ भन्ने खालको कुरा पनि उठ्छ डाक्टर साहब यसलाई प्रश्न पार्दै यसो कुरा समाधिको पनि धेरै अर्थ छ हरेक कुराको धेरै अर्थ छ नि हरेक कुराको धेरै अर्थ हुन्छ समाधिको एउटा अर्थ के त भने मान्छे मरिसकेपछि जुन गाडिन्छ नि त्यसलाई समाधिष्ठ गरेको भनिन्छ त्यसकारण जल समाधि लिनु भने रामजीले जल समाधि लिनुभयो जलमा डुबेर उहाँले विसर्जन गर्नुभयो आफूलाई त्यसलाई जल समाधि भनिन्छ सीताजीले फेरि चाहिँ भू समाधि लिनुभयो भूमा गएर चाहिँ आफूलाई धस्काइदिनुभयो त्यसलाई भू समाधि भनियो त्यस अर्थमा पौराणिक भाषामा बुझ्दाखेरि समाधि भनेको जाना जान चाहिँ मृत्युलाई वरण गर्नु यसको नेगेटिभ पाटोबाट हेर्दा आत्महत्या त्यसरी बुझ्दा भयो नेगेटिभ पाटोबाट हेर्दा त्यसकारण समाधि भन्ने शब्दको यो अर्थ पक्रियो भने चाहिँ जिउँदै समाधिस्थ हुने भएन तर समाधिको अर्को अर्थ के छ भने निर्विचार वर्ष वैशारद्धे अध्यात्म प्रसाद रितम भरा तत्र प्रज्ञा भन्ने पतञ्जलिको योग सूत्रमा यो आएको छ कि निर्विचार जब म सम्पूर्ण विचारबाट तर्कबाट गणितबाट चित्रबाट कल्पनाबाट सपनाबाट मुक्त हुन्छु नि त्यो मुक्त हुँदा म खाली भएँ हो त्यो खाली भएको अवस्थामा म जोडिने कोसँग त भन्नाले त्यही परमात्मासँग होइन र अहिले किन जोडिएन त भन्नाले अहिले त म विचारसँग जोडिएको छु त्यो पनि मेरो होइन समाजले दिएको विचार
समाजले दिएको धर्म, समाजले दिएको जात, समाजले दिएको देश सबै त अरूले दिएको हो नि, मेरो त के छ र? म जोडिएँ केसँग त भन्नाले अरूका कुरासँग. यहाँनिर यो अरूको कुराको पनि बहुत तिक्तपूर्ण भाषामा भन्ने हो भने म खलिल जिब्रानलाई साक्षी राखेर भन्नुपर्दा, हामी जम्मै जिउँदा मान्छेहरू मुर्दाबाट सञ्चालित पपेट हौँ, हामी मुर्दाबाट सञ्चालित छौँ. अर्थात् हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो देश, हाम्रो जाति, हाम्रो वर्ग वर्ण, हाम्रो भन्ने जति त जसले दिए उनीहरू गइसके, उनीहरू त मुर्दा भइसके. अब त्यो मुर्दाको कुरा टिपेर हामी अहिले एक आपसमा झगडा गरेर बसेका छौँ. त बाहुन रे, ऊ छेत्री रे, ऊ मगर रे, ऊ गुरुङ रे, यो तपाईँ जन्म नै थाहा भएको कि मुर्दाहरूले भनेर गएको हो? जन्मै त तपाईँ मान्छे हो नि, राइट? त्यसकारण जिन्दगी से बडा सजा ही नहीं, जिन्दगी से बडा सजा ही नहीं. जिन्दगीभन्दा ठुलो सजाय छ कि टुक्रा टुक्रामा छौँ नि हामीहरू. और क्या जुर्म है पता ही नहीं, इतने हिस्सों में बट गए हम, अपने हिस्से में कुछ बचा ही नहीं. यस्तो हालतमा बाँचिरहेका छौँ. डाक्टर साहब, एउटा जिज्ञासा, भगवान छ कि मान्छेको पुनर्जन्म हुन्छ? या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमस्तस्यै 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 नमः नमः. भगवान भनेको त्यो शक्ति हो क्या? ऊर्जा हो, ऊर्जा जो चाहिँ कण कणमा छ. ईशा वास्यमिदम सर्वम यत्किञ्च जगत त्याम जगत. यो सारा जगत चाहिँ के त भगवानै भगवान हो. त्यो गमलामा पनि भगवान हो, त्यो माटो रूपमा भगवान छ, यो पात पातमा भगवान छ. भगवान माने ऊर्जा. यदि भगवानलाई ऊर्जाको रूपमा लिने हो भने चाहिँ भगवान कहाँ छैन मलाई भन्नुहोस्. होइन, भगवान तपाईँले कसैले बनाएको मूर्तिलाई भगवान मान्नुहुन्छ भने चाहिँ भगवान चाहिँ कहीँ छैन भन्छु म. त्यो पिके फिल्म एकचोटि हेरौँ न फेरि. त्यहाँ एउटा डायलग छ गजबको, क्या डायलग मारा भनिन्छ नि. डायलग के त भन्नाले, दो तरहके भगवान होते हैं, एक त वो भगवान जिन्होंने हम सबको बनाया, त्यो भनेको ऊर्जा. ई इक्वल टु एमसी स्क्वायर फर्मुलामा जानुहोस् त, त्यही एनर्जी म्याटर भएको होइन. ई भनेको एनर्जी, अनि इक्वल टु एम भनेको मास, सी स्क्वायर भनेको भेलोसिटी अफ लाइट. यदि एनर्जी बर्स्ट भएर स्पिडमा आयो, भेलोसिटी अफ लाइट एक सेकेन्डमा 300,000 किलोमिटरमा आयो भने हरेक ऊर्जा म्याटर बन्छ. त्यो त साइन्स हो, राइट? अनि अध्यात्मशास्त्रले पनि त्यही भनेको हो. त्यसकारण त्यस अर्थमा भगवान भनेको पिकेको त्यो डायलग चाहिँ बहुतै ठिक छ कि एक त वो भगवान जिनोले हमको बनाया, त्यो एनर्जी भयो जसले हामीलाई बनायो, अनि एक हो भगवान जिनको हमने बनाया. यो भगवान चाहिँ छैन है. जस्तै हिन्दूहरूको 33 कोटी सिम्बल हो, मुसलमानहरूले त त्यो भगवानको चित्रै दिँदैनन्, मस्जिदलाई मान्छ हो. अनि क्रिस्चियनमा भगवानको अवधारणा अर्कै छ, जुजमा अर्कै छ. त्यो सबै मान्छेको आफ्नो भगवानको अवधारणा छ, किनकि त्यो मान्छेले बनाएको केवल अवधारणा, त्यो अवधारणा, त्यो सिम्बल हो, त्यो सिम्बल. जस्तै हामीले चाहिँ हार्ट आई लभ यु भनेर यसो गर्छौँ नि, यो के गरे यो त सिम्बल दिएको हो नि, मुटुको सङ्केत, मुटुको सङ्केत, मुटुभन्दा नजिक छौ भन्ने सङ्केत, त्यसरी सङ्केत दिएको. भगवान् पनि त्यो शक्तिको सङ्केत हो. जसरी चाहिँ ब्रह्मा विष्णु महेश्वर भनिन्छ नि, यसको एउटा गजबको व्याख्या छ. गड माने के भन्नाले चाहिँ जिओडी गड, जी माने चाहिँ जेनेरेटर जसले जन्माउँछ हो, जन्माउने शक्ति. ओ माने अपरेटर, ज चलाउँछ, चलाउने शक्ति विष्णु. अनि डी माने के डिस्ट्रोयर, जसले सिद्ध्याइदिन्छ. त्यसकारण यो जिओडी भनेको जन्माउने शक्ति, चलाउने शक्ति र सिद्ध्याउने शक्ति, तिनवटा मिलेपछि भगवान् भन्छ नि. यसरी बुझ्नु पऱ्यो ऊर्जा. अब यहाँनिर त्यो जुन पुनर्जन्मको कुरामा जोडिन्छ, जोडौँ न जोडौँ. पुनर्जन्म हुन्छ, पुनर्जन्म यसो कुरा हुन्छ कि हुँदैन भनेर मैले व्याख्या गर्नुभन्दा, मैले व्याख्या गर्नुभन्दा म हजुरलाई चाहिँ त्यसलाई पत्ता लगाउने बाटो चाहिँ बताइदिन्छु. जसरी पुनर्जन्मको सन्दर्भमा सबभन्दा बढी साइन्टिफिक रिसर्च भएको अमेरिकामा नै हो, हो. डक्टर इयान स्टिभेन्सन अहिले बित्नुभयो, अहिले डक्टर जिम टकरले त्यसलाई सम्हालिरहनु भएको छ. उहाँहरूले चाहिँ इयान स्टिभेन्सनले त 40 वर्षदेखि पुनर्जन्मको बारेमा रिसर्च गर्दा गर्दा एउटा भर्जिनिया युनिवर्सिटीमा उहाँहरूको 3,000 भन्दा बढी डकुमेन्ट कस्तो छ, पुनर्जन्मलाई सङ्केत गर्ने डकुमेन्ट छ, किनकि त्यसको रिसर्च थियो 40 वर्षमा. अनि त्यसमा उहाँहरूले पुनर्जन्मको आधार के मान्नुभयो त भन्नाले, कोही बच्चा जन्मिन्छन् 2 वर्ष 3 वर्ष 4 वर्ष हुन पाउँदैन, उनीहरूले चाहिँ भन्न थाल्छ म
म त यो घरको मान्छे होइन, हजुर मेरो बाउ होइन, हजुर मेरो आमा होइन, मेरो आमा त फलाना ठाउँमा छ, मेरो बाउ त फलाना ठाउँमा छ, मेरो गाउँ फलाना। अनि डक्टरले जाँच गर्दाखेरि के पाउँछ? त्यस्तो मानसिक रोगको त कुनै समस सङ्केतै छैन। ठिक छ बच्चा, त्यसमा एक्चुली लग्नु नै उनले चाहिँ जहाँ मेरो घर छ भनेको ठाउँमा लग्नुभन्दा त्यो ठाउँमा लग्दाखेरि त्यहाँका एक एक मान्छे चिनिदिन्छन्। यस्ता घटना एक होइन 3000 घटना पाए उनीहरूको रेकर्डमा 40 वर्षमा। ती सबैको आधारमा के भन्न सकिन्छ त भन्नाले पुनर्जन्म छ एउटा पोइन्ट। त्यो बच्चाहरूको रेकर्ड र डक्टर इयान स्टिभेन्सनको रिपोर्ट अनुसार नम्बर एक। अनि नम्बर दुई, जिनियस मान्छेहरू जन्मिन्छ नि संसारमा, जस्तै मोजार्ट जस्ता मान्छेहरू 5 वर्षको उमेरमा कन्सर्ट गर्न सक्ने, 6 वर्षको उमेरमा कन्सर्ट गर्न सक्ने, जबकि अरू मान्छेले त जिन्दगीभर चाहिँ साधना गरेर सिक्ने कुरा उनीहरूले 5-6 वर्षमा देखाइदिन्छ प्रतिभा। अहिले पनि चाहिँ अमेरिकातिर, युरोपतिर या नेपालीमा पनि होला त्यो, त्यस्ता बच्चाहरू जन्मिन्छन् जो चाहिँ युनिभर्सिटीमा पढाउन सक्ने, 10 वर्षको बच्चाले युनिभर्सिटीमा पढाइरहेका छन् अमेरिकामा हो, कुनै कुनै बच्चाहरू यस्तो निस्केका छन्। त्यो प्रतिभा कहाँबाट आउँछ? द्याट्स द पोइन्ट। यदि पुनर्जन्म नभइदिएको भए त्यो प्रतिभा सबैमा आउनुपर्ने, सबैमा नआएको नै कोही कोही बच्चाहरूमा कहाँबाट आयो त भन्नाले उनीहरूको पास लाइफको लिङ्क भएर आउँछ त्यो ज्ञान भन्ने, यो अर्को पुनर्जन्मको प्रमाण हो। त्यस कारण यस्ता प्रमाणको आधार कहीँ खोज्दै जाने हो। अनि तेस्रो कुरा चाहिँ नियर डेथ एक्सपिरियन्स। नियर डेथ एक्सपिरियन्स भनेको कोही मान्छे चाहिँ एक्सिडेन्टमा पर्छ अनि अस्पतालले, डक्टरले यो डेथ भनेर, क्लिनिकल्ली डेथ भनेर घोषणा गरेको हुन्छ, तर उनीहरू चाहिँ 1 घन्टा 2 घन्टा या चाहिँ कोही कोही चाहिँ अलि छिटै पनि 10-15 मिनटपछि फेरि फर्कन्छ। फर्केपछि उनले म मरेँ, मरिसकेपछि फलानालाई भेटेँ, मेरो बाउलाई भेटेँ, बाजेलाई भेटेँ, दिदीलाई भेटेँ, उनीहरूले यो भन्यो त्यो भन्यो भन्ने कुरा ल्याउँछन्। अब यसको सबभन्दा रिसर्च गर्न मिल्ने गरी एउटा शब्द दिउँ, अनिता मुरजानी भन्ने हङकङमा मरिन् क्यान्सरको 4th स्टेजमा, तर उनी मरिसकेको घोषणा भइसकेपछि फेरि चाहिँ जीवित भइन्। अनि त्यसपछि उनको 1 महिनापछि डक्टरहरूले जाँच्दाखेरि क्यान्सर चाहिँ सुक्दै गयो। 3 महिनामा क्यान्सरै ग्याप, जो कि 4th स्टेजको क्यान्सर निकै नहुने। अनि उनले किताब लेखेकी छन् डाइङ इज टु मी बी मी भन्ने, त्यो किताब अहिले चाहिँ त अनिता मुरजानी भनेर खोज्दा हुन्छ नि, यिनी वर्ल्ड फेमस बनिन् त्यसपछि, किनकि मरिसकेपछि पनि अस्तित्व रहन्छ अनि त्यही अस्तित्व फेरि जन्म लिन्छ भन्ने यस्ता आधारहरू छन्। त्यो त अध्ययन गर्नु पऱ्यो। अरे यो छैन भन्ने कुरा त, कोरोना छ भन्ने हामीलाई थाहा छ, कहिले देख्यौँ कोरोना? फटाफट मान्छे बनि मरिरहेको छ, कोरोना कसैले देखेकै छैन साइन्टिस्टले भाइ, राइट? त्यस्तो त धेरै छन् नि सर। अब एउटा डाक्टर साहबलाई समसामयिक प्रश्न। हजुर, नेपालमा धेरै मानिसलाई, संसारका थुप्रै मुलुकमा पुगेर यहाँले धेरै मानिसलाई जागरण पैदा गर्नुभयो, तपाईँले नेपालको नेतृत्व गर्ने नेताहरूलाई सिकाउनु भएन? कति सिकाएँ, कति आज देशको अवस्था किन यस्तो भयो? किनकि उनीहरूले सिक्दैनन्। उनीहरूसँग जोडियौँ भने हामीलाई, हाम्रो अध्यात्म उनीहरूले सिक्ने होइन कि उनीहरूको राजनीति हामीलाई सिकाउनु खोज्छन् क्या। भर्खरै मात्रै पुस 7 गते प्रधानमन्त्रीसँग भेट्यौँ, अस्ति मात्रै पुस 7 गते। त्यो भेट्नुको कारण पनि एउटा, हामीले उहाँलाई स्मरण पत्र जस्तो एउटा पत्र दियौँ हामीले, त्यसमा हाम्रो एउटा विनम्र माग के थियो त भन्नाले, नेपाललाई आध्यात्मिक पर्यटक क्षेत्र बनाऊ नेपाललाई, अनि जसरी चाहिँ योग दिवस मनायो जस्तै संयुक्त राष्ट्रसँगसँग प्रस्ताव पठाउँ कि हामीलाई चाहिँ मेडिटेसन डे, नेपालको तर्फबाट मेडिटेसन डेको प्रस्ताव लगौँ, यदि यो पारित भइदियो भने नेपाल स्पिरिचुअल हब बन्छ संसारको लागि, जसरी मोदीले योगको हब बनाइदियो इन्डियालाई। अब हामीले चाहिँ मेडिटेसनको हब बनाऊँ नेपाललाई, बुद्ध यहीँ जन्मेको, किनकि मेडिटेसनको मेन स्तम्भ मानव इतिहासकै सबभन्दा सिस्टमेटिक मेडिटेसन जसले जन्माउनु भयो त्यहाँ भगवान् बुद्ध, सिद्धार्थ गौतम। त्यसकारण बुद्धलाई साक्षी राख्नुहोस्। यहाँ चाहिँ हिमाल छ 900 किलोमिटरको, त्यो हिमाली क्षेत्रलाई चाहिँ स्पिरिचुअल क्षेत्रको रूपमा घोषणा गरौँ, संसारभरका मान्छेलाई मेडिटेसन सेन्टर बनाउनको लागि व्यवस्था मिलाउँ, यो हाम्रो चाहिँ मागसहित उहाँ प्रधानमन्त्रीका हामीले ज्ञापन पत्र भनिन्छ नि त्यो बुझाउन गयौँ। त्यस कारण भेट्न त किन भेट्दैनौँ र अहिलेको कुरा हो, जवाब के पाउनुभयो? जवाब एकदम आजको यो आजको हजुरहरूले ल्याएको प्रस्ताव यो गजबको प्रस्ताव छ, म यसमाथि चाहिँ पहल गर्छु। अब डाक्टर साहब, खास गरी
सबै मानिस तपाईँसँग जोडिएर साधना गर्ने अवसर नपाउलान् खासै पाए पनि केही समय कुर्नु पर्ला ओके तर एउटा मानिस बिहान उठेदेखि साँझसम्म के गर्यो भने खुसी रहन सक्छ के गर्यो भने खुसी के नगर्यो भने खुसी रहन्छ के गर्यो के त्यो धेरै सिम्पल कुरा किनकि लाइफ भनेको अलिक कम्प्लिकेटेड कुरा अलि होइन धेरै कम्प्लिकेटेड किनकि हामीसँग शरीर पनि छ हामीसँग मन पनि छ हामीसँग आत्मा पनि छ हो माइन्ड बडी स्पिरिट भन्छ नि एउटै शब्दमा भन्दा त्यस कारण यो कम्प्लिकेटेड कुरा एउटै कुरा यो गर भन्नेहरू मिल्दैन बिहान उठ्न साथ मान्छेले सिम्पल मान्छेलाई भनेको मैले एक्सर्साइज वाक गर्नुहोस् सबभन्दा नेचुरल एक्सर्साइज भनेको वाक फटाफट पसिना आउने गरी चाहिँ हिँड्नुहोस् आधी घन्टादेखि एक घन्टा हिँड्नुभयो भने त्यसले तपाईँको एन्डोर्फिन्स केमिकल रिलिज गर्छ जसले तपाईँलाई ह्याप्पी बनाउँछ ह्याप्पी हर्मोन एउटा यहाँबाट सुरु हुन्छ एक्सर्साइज तपाईँलाई योग गर्न मिल्छ तपाईँले जिममा जान मिल्छ आफ्नो हैसियत अनुसार एक्सर्साइज जे गरे पनि आउने एन्डोर्फिन्सै हो त्यस कारण एन्डोर्फिन्स त्यो जसले खुसी बनाउँछ पहिलो कुरा अनि दोस्रो कुरा ह्याप्पी बन्नको लागि चाहिने अर्को कुरा भनेको माइन्डलाई चाहिँ अलिकति शान्त राख्ने नै हो त्यो अलिकति माइन्डलाई शान्त राख्ने भनेको धेरै तरिकाहरूमध्ये मेडिटेसन हो अनि मेडिटेसनका धेरै तरिकाहरू छन् त्यो कुनै एउटा मेडिटेसन 20 मिनट्स जति आफूलाई टाइम दिनुभयो भने तपाईँ माइन्ड चाहिँ त्यतिकै चाहिँ रिल्याक्स हुन्छ अनि त्यसमाथि फेरि ब्रिदिङ एक्सर्साइजको कुरा छ जसले तपाईँलाई मेडिटेटिभ मुड कतिलाई ध्यान लाग्दैन नि मलाई ध्यानै लाग्दैन भन्ने मान्छे धेरै छन् नि उनीहरूको लागि ध्यान लगाउनु पर्दैन 20 मिनट गहिरो सास तान्दै फाल्दै गर्दा झुम्म पर्दै जान्छ अनि त्यसपछि ध्यान आफै सुरु हुन्छ स्वतः सिद्ध यो यी कुरा अनि सुत्नुको कुरा पनि गर्नुपर्छ 7-8 घन्टा चाहिँ सुत्नेलाई लगानी गर्नुपर्छ कम सुतेर ह्याप्पी हुँदैन सुत्नुलाई 7-8 घन्टा यो साइन्टिफिकल्ली नै प्रुभ भएको कुरा 6 घन्टाभन्दा कम सुत्ने मान्छेहरू बिस्तारै ब्रेन डिटोरेट हुँदै जान्छ यानि क्षीण हुँदै जान्छ त्यस कारण तपाईँको निद्रा 7 घन्टा हो कि 8 घन्टा हो त्यो सुत्नु पऱ्यो अनि नेचरसँग जोडिनु पऱ्यो जस्तै यो बिहानको घाम यदि तापिएन भने घाम शरीरमा परेन भने खुसी हुँदैन मान्छे किनकि खुसी हुने धेरै फ्याक्टरहरू छन् त्यसमध्ये एउटा चाहिँ हाम्रो केमिकल जुन छ नि जसलाई भिटामिन डी भनिन्छ त्यो भिटामिन डी फर्मेसन शरीरमा घामबाट हुने हो त्यो भइदिएन भने चाहिँ मान्छे ह्याप्पी हुन सक्दैन डिप्रेसनमा जान्छ त्यस कारण नेचरसँग जोडिनु पऱ्यो अलिकति एक्सर्साइज गर्नु पऱ्यो अलिकति मेडिटेसन अलिकति ब्रिदिङ गर्नु पऱ्यो अनि हरेक नेगेटिभ घटनाको पोजिटिभ व्याख्या गर्न सिक्नु पऱ्यो हरेक नेगेटिभ घटनाको पोजिटिभ व्याख्या गर्न सिक्नु पऱ्यो अब जाँदा जाँदै प्रसङ्गपछि एउटा नेगेटिभ घटनाको पोजिटिभ व्याख्या के त भन्दा एकजना अमेरिकामा एकजना राष्ट्रपतिले आफू चुनावमा उठ्दै थिए बिचरा गरिब पैसा थिएन तर चुनावमा उठ्दै थिए राष्ट्रपतिको लागि अनि उनी चाहिँ जहाँ जान्थे टोपी चाहिँ टक्क निकाल्ने ह्याट अनि भाषण दिने त्यसपछि अब हजुरले जति जति सकिन्छ त्यसमा पैसा हालिदिनु भनेर टोपी घुमाउँथे कि एकले अर्कोलाई पैसा हाल्दै एक ठाउँमा त यस्तो ठाउँ पऱ्यो कि टोपी घुम्दै आयो सुक्को आएन त्यसमा पैसै आएन उल्टो गयो होला जान्त के टोपी फर्क्यो अनि त्यहाँ त्यो राष्ट्रपति हुने मान्छेले के भन्यो भन्नाले धन्यवाद तपाईँहरू सबैको म आभारी छु कमसेकम मेरो टोपी फर्क्यो हो घटना त नेगेटिभ हो नि तर टोपी फर्काउनु पनि त चान्सुन कुरा होइन नि त्यो मान्छे राष्ट्रपति बनेरै छाडेपछि गएर अब्राहम लिङ्कन त्यस कारण हामीले के बुझ्नु पऱ्यो भने सफल हुने मान्छेहरू नेगेटिभ कुरामा पनि पोजिटिभ एस्पेक्ट देखिहाल्छ अब अलिकति यो चेतन अर्धचेतन र अवचेतन यो मनलाई वास्तवमा मान्छेले कसरी चाहिँ दिने र कसरी मान्छे चाहिँ वास्तवमा मनको 5 लेभल त्यसलाई मनको भन्दा चेतनाको 5 लेभल कन्सियस भन्नु सबकन्सियस प्योर कन्सियस सुपर कन्सियस र अनकन्सियस यसरी 5 लेभल हुन्छ नर्मल्ली हामीले कन्सियस सबकन्सियस सुपर कन्सियस भनेर 3 लेभलमा बुझिरहेका हुन्छौँ तर 5 लेभल हुन्छ कन्सियस माइन्ड अहिले हामी विचार गरिरहेको विचार विमर्श यो कन्सियस माइन्डमा छ अब यो माइन्डभन्दा 1000 गुणा शक्तिशाली माइन्ड भनेको सबकन्सियस माइन्ड हो त्यो भनेको जब हाम्रो फिलिङ्स जाग्छ नि चाहे रिसको फिलिङ्स होस् या चाहिँ प्रेमको फिलिङ्स होस् त्यो बेला हाम्रो पावर हेर्नुहोस् त्यो बेला मान्छे बहुतै शक्तिशाली हुन्छ त्यस कारण दुनियाँमा जे जति मान्छेले चाहिँ चमत्कार गरे
त्यो चाहिँ इमोसनमा आएर गर्छन्, बुद्धिमा गर्न सक्दैन. बुद्धिले योजना बनाउँछ, त्यो योजना बनाएर इमोसन पुग्दैन भने योजना फालिदिन्छ उसले. त्यसकारण मोटिभेसन भन्छ नि जसलाई, त्यो मोटिभेटेड हुनलाई इमोसन चाहिन्छ, त्यो सबकन्सियस माइन्ड हो. अनि त्यहाँभन्दा माथि प्योर कन्सियस माइन्ड हुन्छ, जहाँ कि विचार बुद्धि तर्क गणित केही पनि चल्दैन, शान्त हुन्छ. त्यो बेला तपाईँलाई कसैले डिस्टर्ब गर्न सक्दैन. त्यही हो समाधि भनेको. अनि त्यो समाधिको पनि दुई अवस्था हुन्छ. एउटा दीर्घकालिक समाधि, जसलाई बुद्ध जस्ता पुरुषहरूले जुन ग्रहण गर्नुभयो र त्यसपछि उहाँहरूलाई ज्ञान डाउनलोड भयो त्यो शून्यतामा, त्यही समाधिमा. अनि हामीले समाधि घटाउने काम भनेको तुरन्तै पनि घटाउन सकिन्छ, त्यसलाई हिप्नोटिक ट्रान्स भनिन्छ. त्यसलाई चाहिँ आँखामा आँखा हेरेर चाहिँ दुई मिनटमा चाहिँ त्यो अर्को ठाउँको ठाउँमा ढल्न सकिन्छ. अनि त्यसपछि उनलाई जे इन्फर्मेसन दिइन्छ त्यो अनुसार उसको रोगहरू, उसको समस्याहरू हट्ने गर्छ. जस्तै हिजोकै शिविरको स्मरण गर्दा, आदर्श भन्ने अभिषेक भन्ने एकजना भाइ थियो, भगवकी पो सायद चाहिँ यताकै भाइ हुनुहुन्छ. अनि उहाँ बोल्न सक्नुहुन्न, उहाँ भेटिनेरी डक्टर चाहिँ पढ्दै हुनुहुन्छ होइन. अनि उहाँलाई मैले पहिलो दिनमा भने, तपाईँ हिप्नोटाइजर हुन सक्नुभयो भने तपाईँको यो भगभगे पनि 20 वर्ष पुरानो भए पनि जान्छ भने, नभन्दै उहाँ हिप्नोटाइज्ड हुनुभयो. र त्यसपछि हिप्नोटाइज्ड भइसकेपछि इन्फर्मेसन के दिएँ, अब तपाईँले धारा प्रवाह बोल्न सक्नुहुन्छ, अब तपाईँ पुरानो मान्छे होइन, तपाईँ नयाँ मान्छे बनिसक्नुभयो, यो इन्फर्मेसन गयो नि. त्यसपछि उहाँलाई उठाएर चाहिँ एक्सपिरियन्स सेयरिङ गर्दा उहाँले नेपालीमा होइन इङ्ग्लिसमै चाहिँ बोल्न थाल्नुभयो धारा प्रवाह, हिजोकै केस मात्रै पनि. त्यसकारण यो स्टेट जहाँ माइन्ड विचार तर्क गणित स्वाट्ट हट्छ, त्यो खाली भएको ठाउँमा हामीले जे इन्फर्मेसन पास गर्छ त्यसले रियालिटी क्रिएट गर्छ. त्यसलाई प्योर कन्सियस अथवा संस्कृतमा त्यसलाई पसेन्ती भनिन्छ. जसरी चाहिँ बैखरी मध्यमा पसेन्ती परा, यो चारवटा लेभल चाहिँ भनिएको छ. अनि अवचेत अचेतन मन, यसरी चाहिँ पाँचवटा लेभल छ. र अतिचेतन मन भनेको जहाँ चाहिँ बुद्ध पुरुषहरू यो परमात्मा र आत्मा जहाँ जोडिन्छ, त्यो चाहिँ अतिचेतन मन भनिन्छ या चेतना भनिन्छ. अन्त्यमा डाक्टर साहब, यो टेलिभिजन मार्फत अन्त्यमा के भन्नुहुन्छ खास? अन्त्यमा अर्को इन्टरभ्यू कहिले लिने? ओ हाँसेन भने इमोसन आउँदैन, इमोसन आएन हाम्रो आएन भने हेर्नेहरूको के आउला? अन्त्य भनेकै हुँदैन सर. सधैँ निरन्तर चलिरहेछ है, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु. यहाँलाई पनि महत्त्वपूर्ण समय यहाँको पनि लिएँ, धन्यवाद. आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ युवा दार्शनिक, नेपाल मनोक्रान्ति योगका द्रष्टा एवं अगुवा डाक्टर योगी विकास अनन्तसँग. उहाँसँगको यो कुराकानीसँगै विशेष छायाङ्कनमा साथ दिने भाइ नरेश अधिकारी र ललितलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज चाहन्छु. नमस्कार. जय होस्.